सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। गर्दाखेरि ऋण निकासा हुन्छ भन्ने हुन्छ, अनि एक दुई रोपनी काम गर्नेलाई आफै कृषि काम गरिराखेलाई यो अब केही अनुदान अथवा यताउता केही खर्च चाहियो यताउता भयो भने त्यो पाउँछ कि पाउँदैन? खेती गर्नेलाई उनीहरूलाई ऋण चाहियो अथवा यताउता ऊ भयो केही खर्च भयो भने यसमा त हुन्छ कि हुँदैन? मैले चाहिँ रेन्टमा लिज लिएर गरेको हो 15 रोपनीमा, अनि काम त मैले गरेँ तर यो डिसेम्बरका भयो विभिन्न प्रकारको चाहिँ यो सब्सिडी लोनहरू त खुले तर हामीले हिजो राखेँ नि त्यो कुरा रूप प्राप्त हुनु सकेन। कहिले के त्रुटि देखाउँछ कहिले के त्रुटि देखाउँछ आगो पनि दिउँ। हामीले कृषिलाई चाहिँ एकदमै एक्टिभ गरेर लग्छु भनेर मिसन नेपाल अर्ग्यानिक एग्रिकल्चर भनेर मैले दर्ता गरेर चाहिँ अगाडि बढ्यो, तर यसलाई चाहिँ भनेको जस्तो हामी गर्न सकेनौँ। हामी चाहिँ आफ्नै पैसा या त व्यक्तिबाट महँगो ब्याजको पैसा लिएर हामी लगानी गरेको छौँ, तर जो फेसिलिटी जो गभर्मेन्टले जो एनाउन्स गरेको अनुसार हामीले प्राप्त हुन सकेनौँ भनेदेखि हाम्रोमा के कमजोरी रहेछ र हामीले के गर्नुपर्छ अब त्यसलाई भन्ने कुराहरू चाहिँ यति नै भन्न राख्न चाहन्छु। साथै प्रिन्सिपलमा पनि निर्वाह खेती हामी त होइन, निर्वाह खेतीमा म्यामलाई एउटा कुरा क्वेसन चाहिँ एन्सर अब यो सबै जनभावना हो होइन, एन्सर छ भने पनि नभए नदिए पनि केही फरक पर्दैन होइन। जस्तै अब हिजो भर्खर नगरपालिकाले एनाउन्स गर्दै गर्दा हाम्रो शङ्खरापुर नगरपालिका अब दिवस सहरीकरणको लागि आवासीयमा परेको छ होइन। अब फेसबुकको सामाजिक सञ्जालमा चाहिँ अब नगरपालिका कृषि शाखाको औचित्य के काम रह्यो र अब हामी आवासीयमा पऱ्यो भनेर जनता गुनासो पनि छ, अब यसलाई कसरी कृषि शाखाले एड्रेस गर्नुहुन्छ एउटा क्वेसन यो भयो। अर्को चाहिँ जुन मलको समस्या छ नि, सरकारले चाहिँ ल्याउन नसक्ने अनि अरूले चाहिँ ल्याएर यहाँ 3,26,000 बेच्न सक्ने होइन, साँच्चै कस्तो निकाय यो गभर्मेन्ट चाहिँ फेलियर हुने अनि व्यापारीहरू चाहिँ ल्याएर बेच्ने त्यसमा पनि अब सुनेको छ युरिया मलमा नुनको मात्रा मिसाइएर व्यापारी नगरी नाफालाई गरिरहेको छ अरे, त्यसको लागि चाहिँ अब यो हाम्रो जुन किसानले महँगो फिर ल्याएको मल चाहिँ लिएर नगरपालिकाले त्यसमा नुन मिसाएको हो कि होइन, यसको अध्ययन गर्छ कि गर्दैन होइन, हामीसँग यसको मेकानिजम छ कि छैन, त्यो एउटा भयो होइन। अनि अर्को एउटा प्रब्लम भनेको चाहिँ अहिले महानन्दाले भन्नुभयो हामी 2,000 रोपनी खेती गर्छौँ, हामी त खास दर्ता भएको छैन नगरपालिकामा होइन, त्यो नभए पनि नगरपालिकामा त हामी किसानलाई पर्दै भन्छौँ कि अब त्यहाँ दर्तै हुनुपर्ने भयो होइन। अनि यसलाई चाहिँ समेट्नलाई के प्रोग्रामहरू बनाउनुहुन्छ त्यो एउटा भयो। अनि अर्को म्यामले भन्दै गर्दाखेरि जुन किसानहरूलाई घुमाउँदै लानु हाम्रो कृषिको अध्ययनको लागि लानु भएको छ जाने ऊहरू प्रोजेक्टहरू लानुहुन्छ नि होइन, त्यसमा चाहिँ अब हामी खासै समयसँग कमेन्ट चाहिँ गर्दैनौँ, त्यहाँ कतिपय व्यक्तिहरू चाहिँ गैर कृषिका व्यक्तिहरू पनि गएको देखियो क्या, त्यो चाहिँ अब नगरपालिकाले छान्ला मान्छेहरू त्यो अवलोकन भवन जाँदै गर्दाखेरि बरु पहुँच नभएको होस् एक्चुअल किसान होस् क्या दर्ता नभएको होस् त्यस्तो किसान परुन् होइन, पहुँचको आधारमा गैर कृषि क्षेत्रका मान्छेहरूलाई चाहिँ घुमाएर लगेर छ नि, त्यो कृषि क्षेत्रमा आउने आधारले गर्नुभएको ठिकै हो, त्यसलाई चाहिँ अलिकति त्यहीँ त्यहाँ चुकेको हो कि त्यो कुरालाई पनि म ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद। विकास पारिदिनुभएको छ भनेदेखि त्यो कुरालाई हामीले कसरी अब एक्सेप्ट गर्ने त त्यो कुरालाई हामीले कसरी समेट्ने, शङ्खरापुरले दिएको सुविधा हामीले कसरी लिने र को मार्फत लिने भन्ने कुरो उहाँले जुन बताउनु भएको छ नि, जस्तै म पनि एउटा कृषक सुन्दर भयो हामी भयो शङ्खरापुर कृषकसँग हामी आबद्ध छौँ, तर म आफू स्वयं पनि कृषक भएर पनि गुवामाले खेतीपाती गरेर हाम्रो मुखमा माट लागेछ भने आजको दिनमा हामीले खेत छान्न सकेनौँ कार्य गर्न सकेनौँ, तर हाम्रो खेत बाँधेर रहँदाखेरि पनि तर हाम्रो खेतमा अरू ठाउँबाट आएर कृषक गरेर हामीलाई नमुनाको रूपमा इन्डियादेखि आएर सुनालाल भन्ने जुन मर्जेस थिए इन्डियादेखि आएर हाम्रो खेत बाँधको बालमा लिएर हामीलाई सिकाइरहेको छ कि यहाँबाट यति आम्दानी हुन्छ है भनेर हामीलाई देखाइरहेको छ, तर हामी चाहिँ टुलुटुली हेरेर अरूलाई चाहिँ बिज्याउने खिचाउने भएर हामीले काम गर्न सकेनौँ। तर मलाई यो त यति गर्व लाग्छ कि हामी किसान भनेको एक गेडा बिउले हामी कम्तीमा पनि 50 गेडा फलाउँछौँ 100 गेडा फलाउँछौँ 200 गेडा फलाउँछौँ, तर योभन्दा चाहिँ हाम्रो आय आर्जन हुने अरू ठुलो छँदै छैन र हामी कृषकले माटो नखाने भने कसैको मुखमा पनि माट लाग्ने नै छैन, त्यो कुरो चाहिँ हामीले गर्व गर्नुपर्छ कि कृषिले नै हामीले चाहिँ सस्टेन गर्ने हो, हामी जम्मै चाहिँ कृषिबाटै बाँच्ने हो, चाहे धनी गरिब जोसुकै होस् अन्न नखाई बाँच्नेवाला कोही छैन फलफुल नखाई बाँच्नेवाला कोही छैन, त्यसो भएकोले शङ्खरापुर कृषिले जुन कुरो जुन राख्नुभयो नि फलफुलको वितरण त्यो अनुदानको कुरो जस्तै मलखाडको कुरो भने जस्तै यस्तो योजनामा समावेश होस् कि जुन कुरो बस्ती विकास हुन्छ उहाँको लागि कौशी खेतीमा उपयुक्त हुने खालको फलहरूको त्यसलाई निशुल्क रूपमा वितरण गर्ने व्यवस्था होस् हामी बजारभित्रको लागि, जस्तै उहाँले
बारी पाखाको लागि र शङ्खरापुर भनेको हाम्रो 9 नम्बर वडासम्मको लागि जुन योजना राख्नु भएको छ नि त्यो योजनामा हामी पनि एउटा पिटी के हो भने कि हाम्रो जग्गा छ त्यो बारी पाखामा नाङ्गे बारीमा त कसैलाई सिटीमा जति खाऊ भन्दाखेरि पनि बाँदरको आतङ्कले हाम्रो जग्गा बाँध छ कम्तीमा पनि हामीले 4-5 वर्ष त्यसै अलिअलि पनि बाँध छ त्यस्तो कुरो बाँदरले खाएको खण्डमा बिमाले बिहोर छ यस्तो भनेको हामीले किसानलाई एवार्दै छ गर्न सकेको शङ्खरापुरले गर्न सकेको खण्डमा त्यो हाम्रो कसैको पनि जग्गा त बाँदर रहने छैन किनभने बाँदरको आतङ्कले गर्दा त्यहाँको मान्छेले गर्न चाहेन त हाम्रो जग्गा बाँदर पछि त्यतिकै भयो तर अर्को कुरो सरकारले भनेको छ जग्गा बाँदर राख्नेलाई उल्टामा चाहिँ हामीलाई पैसा तिराउने भन्ने खालको कुरो पनि आइरहेको छ त्यस्तो निराकरणको लागि हाम्रो शङ्खरापुरभरिको जग्गा कहाँ कहाँ बाँझो छ र त्यो बाँझो जग्गाको लागि कस्तो खालको नियम राख्यो भने जग्गा बाँझो रहँदैन भन्ने कुरामा पनि शङ्खरापुर नगरपालिकाले चाहिँ ध्यान दियोस् भन्ने मेरो आग्रह छ र म स्वयं पनि पहिले सानो बच्चादेखि मैले कृषि पेसा गर्दै तरकारी बेच्दै आएको भएले हामी शङ्खरापुरवासीहरू यति ढुक्कका साथ गर्न सकिन्छौँ कि हामी काठमाडौँको बजारलाई नहेरिकन साँखु बजार हाम्रो माघ 1 महिना वा अरू बजारमा हिजो अस्तिको दिनमा त साउने सङ्क्रान्तिको दिनमा मात्र म एक्लैले पनि साँखु बजारमा 1000 किलो हरियो खोर्सानी मात्र बेच्छु साउने सङ्क्रान्तिको दिनमा पनि हामी त्यो हाम्रो वरिपरि कानुन बस्ती छ धेरै छ खोर्सानीको खपत धेरै हुन्छ भन्दाखेरि त्यति बेला पनि हाम्रो 1000 किलो मैले बेच्दाखेरि साँखुमा मैले 40-50 किलो मात्र पाउँछ अरू चाहिन्छ 900 किलो त हामी म काठमाडौँबाट छिङबाट ल्याउँछौँ भन्दाखेरि यहाँ उपभोग हुने सामानहरूलाई पनि हामीले उत्पादन गर्न सकेनौँ भने हामी त परनिर्भर भयौँ जमिन छ कृषक हौँ तर उत्पादन गर्न सक्दैनौँ हामीले केले रोकेन भन्दाखेरि जुन म्यामले भर्खर भन्नुभएको थिएँ शङ्खरापुर नगरपालिकाले दिएको सुविधा पनि उपभोग गरौँ हामीलाई चाहेको कुरा पनि खुलस्त राखौँ कि जुन म्यामले अघि डाटा बटाउनु भयो नि 37 मात्र किसानको डाटा हाम्रोमा आइसकेका छ अरू आएको छैन भन्दाखेरि हामी पनि आत्मसा 37 हामी छौँ कि छैनौँ हामीले कृषक गरेका छौँ भने 37 हामी 37 38 हामी पनि थप्न जाउँ हामीले कृषक गरेका छैन भने मलाई पनि मल चाहियो मलाई पनि बिउबिजन चाहियो भने अनावश्यक मान्छेले दुःख नदियो ताकि अरू मान्छेले पाउने कुरोमा वञ्चित नगरोस् त्यो कुरा पनि हामी आत्मसासी राखौँ त्यसै गरी अब शङ्खरापुर नगरपालिकाले जुन कुरो हामीलाई दिने र गर्ने भन्ने कुरा आइरहेछ नि त्यो बिचमा हामीले बजारमा जे पनि कुरो किन्न पाइन्छौँ तर अनुदानको रूपमा पाए जस्तै अघि माधवले भन्नुभयो म कुनै पनि समयमा आबद्ध छैन तर हाम्रो लागि ऋण उपलब्ध कसरी हुन्छ यो ऋण कसरी उपलब्ध हुन्छ बताइदिनु भन्ने कुरो भएको छ त्यो त अब जिनीले दिइरहेछ सुविधा छ तर चाहिँ हामीहरू चाहिँ ल्याकिङ मात्र भएको कि अलि कम्युनिकेसन मात्र ग्याप भएको जस्तो सुनियो अब भोलिको दिनमा जेसिस पनि हामी शङ्खरापुर तपाईँहरूकै छोरा तपाईँको बुहारी तपाईँको भाइ हामी सम्पूर्ण जेसिस संस्थामा आबद्ध छौँ भने हामी सबै किसानै हौँ हाम्रो जम्मै आय आर्जनी किसानबाट भइरहेछ भनेदेखि यो कुरोलाई पनि म्यामले जुन कुरो राख्नु भएकोलाई जेसिसबाट पनि केही केही हामीले सूचना प्रवाह गर्ने सम्बन्धमा जुन 37 को लिङ्कमा जेसिस पनि राखिने होला जुन सूचना जेसिसले पनि पाओस् र त्यो सूचना हामी पनि प्रवाह गर्न सकियोस् हामी माग भन्ने अनुरोध गर्दै र यहाँ दिएको जुन म्यामले भन्नुभएको कुरालाई हामी सबैले उपभोग गर्न सकौँ र हामीले चाहेको कुरो हामीले प्रष्ट रूपमा यस्तै फोरम मार्फत वा हाम्रा जनप्रतिनिधिहरू मार्फत हामीले सम्बन्धित निकायमा पुर्याउनु हुन हाम्रा दाजुभाइले पनि अनुरोध गर्दै मेरो सानो जिज्ञासा यहाँ अब सम्भवतः मलहरू कसरी ल्याउन सकिन्छन् कसरी ल्याइरहेछु उहाँले भन्नुभयो म त्यो जान्ने गर्न चाहन्छु सुरुमा त मल लिनको लागि हाम्रो कृषि शाखामा सिफारिस लिनुपर्छ सिफारिस लिएर कुलेश्वर कृषि साल ट्रेनिङमा या चाहिँ कृषि सामग्री कम्पनीमा त्यहाँ जानुपर्छ अनि मल ल्याएर हामीले चाहिँ अहिले नयाँ प्रविधि के छ भने अनलाइन भन्नुपर्छ एक एक बोराको मलको पनि मोबाइल नम्बर सहित कसलाई दिएको अनलाइन भन्नुपर्छ त्यो अनलाइन भनेर पछि मात्र फेरि उहाँले बिल सहित अर्को उहाँले सिफारिस दिनुहुन्छ अनि त्यो मल एक बोरा बराबर अहिले यो 8 वर्षदेखि हामीले 5 रुपियाँ नगरपालिका गर पनि दिनुपर्छ त्यो गरेपछि उहाँले सिफारिस दिन्छ अनि फेरि त्यो बिल भरपाईहरू सबै राखेर हामी फेरि मल लिन जानुपर्छ यसपालि 78 के भयो भन्दाखेरि सिफारिस लिनलाई सजिलो छ पहिला जस्तो गाह्रो छैन पहिला जिल्ला कृषि विकास र कृषि ज्ञान केन्द्रमा सिफारिस लिन गाह्रो छ काठमाडौँ ललितपुरसम्म जानुपर्छ काठमाडौँसम्म जानुपर्छ गाह्रो छ अहिले चाहिँ हामीले भनेपछि मेम्बरहरू आउनुहुन्छ उहाँहरू हुनु भने अफिसमा पुग्नु भए बोलाउनुहुन्छ सिफारिस लिनलाई गाह्रो छ तर के भने सिफारिस लिनलाई सजिलो भयो मल लिनलाई गाह्रो भयो यसपालि पुस मसान्तमा मलको कोटा सिद्धियो भनेर मन्त्रालयबाट पत्र आयो परिपत्र आयो जबकि साँखुको कृषकहरूले आज नै आलु रोप्न सिद्धिया छैन
सबैभन्दा कृषि शाखामा म नगरपालिकामा मोर बुराई गराउन जाने सायद मै होला, त्यो मिजुनमा पनि म गराउँथेँ कति गराएको भन्थे। म कृषि शाखामा नगराए को गराउँछ? कृषकहरू सबै घरमा आएर हाम्रो घरमा आएर गराउँछ। बिहान 50 कल फोन आयो भने 45 कल त मल कहिले आउँछ भन्ने आउँछ मलको सन्दर्भमा। अनि हामी गराउन नगए को गराउने गर्ने? अनि फेरि चाहिँ अघि पनि कुरा उठ्यो, सरकारले ल्याउन सकेन, व्यक्तिले ल्यायो। व्यक्तिले ल्याएको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो अनुदान नभएको, जति पैसा तिरे पनि लिने, जति पैसा तिर्ने सरकारले ल्याउने चाहिँ अनुदान दिने भयो। अनुदान दिने भयो पैसा पुरा दिन मैले पनि टाइम टाइममा सुन्छु, कहिले 15-30 अर्ब दिनुपर्ने 15 अर्ब मात्र दियो, त्यसले मल नआएन, छेका पर्छ आदि इत्यादि विभिन्न हुनसक्छन्। त्यसको लागि चाहिँ अब मल आउने ल्याउने प्रक्रिया, मल दिने प्रक्रिया मैले भने मलको लागि त मेमहरूले गर्नुभएको छ, तर के मलको कोटा बनाउनु। अब फेरि यो अहिले जग्गा वर्गीकरणले गर्दाखेरि आवासीय भने फेरि अझ मल घट्ने हो कि साँखुमा, त्यो पनि एउटा चिन्ताको विषय भएको छ। आवासीय भनेर भयो जग्गाको वर्गीकरण गरेको छ, अब पोहोर सालै हामीले मल ल्याउन सकिँदैन। मैले बल ल्याएको सायद म भन्दा अलिकति अगाडि सुन्दर होला, 11 वर्ष भयो, जबकि 72 सालको भूकम्पको नाकाबन्दीको टाइममा पनि मैले चाहिँ जिल्ला कृषि विकास कार्यालय, जिल्ला विकास कार्यालयबाट र कृषि सामग्रीको कम्पनीबाट पत्र लिएर मैले बिर्गबाट 4 ट्रक मल ल्याएको थियो, त्यो बेलामा पनि सहज गराएको थियो। त अहिले चाहिँ अहिले पनि मल जुन छ भने बिर्ग जानु तुरन्तै तयार छु। नाकाबन्दीको टाइममा पनि हामीले त्यो सहजता हो, काठमाडौँ जिल्लामा सर्वप्रथम पहिला मल ल्याएको मैले नै हो। अनि सुन्दर गयो, अनि घुमाएर गयो, अनि को गयो, सबैभन्दा पहिला 4 ट्रक ल्याएर हामी त्यो बेला पनि सहज गराएको थियो। पनि हामीले पनि डर थियो, पैसा छोडेर आएँ तपाईँले फोन आउँछ मल नआएसम्म निर्णय लागेको होइन, 27-28 लाख पैसा छोडेर आएछ, गाडी जाँदाखेरि ट्रकहरू सबै जलाइराखेको थियो, मल नआएछ भने मल आयो अनि धुक्क भयो। मल पनि कृषकलाई सहज तरिकाले, अनि मैले भन्नु खोजेँ के भनेको, अब रासायनिक मल त आएन आएन, जुन अघि म्यामले भन्नुभएको थियो कम्पोस्ट मललाई पनि 75% अन्डा दिएको छ, कम्पोस्ट मललाई पनि 75% अन्डा दिएर होस् या 50% अन्डा दिएर, त्यसमा पनि अलिकति कोटाहरू बनाउने हो कि तपाईँले कृषकहरूलाई दिने हो कि होइन। अनि जुन चाहिँ तपाईँको अहिले मलाई थाहा पाए अनुसार अहिले नेपाल सरकारले प्रत्येक वर्ष कृषिमा धेरै बजेट राखेको छ, नि धेरै बजेट राखेको छ, धेरै बजेट राखेको छ। त्यो बजेट सुन्दाखेरि काम भएको हेरेर कि हामी अचम्म मान्छौँ कि, अनि त्यो मलाई जहाँसम्म लाग्छ त्यो बजेट बढी सेमिनार भ्रमण आदि इत्यादिमा 40% बढी खर्च हुन्छ जस्तो लाग्छ मलाई लाग्छ। त्यो हो भने अलिकति कटौती गर्नुपर्छ जस्तो लाग्छ। 3 वर्ष मात्र कृषिमा त्यो बजेट नछुकाएको भए हामीले रासायनिक मलको कारखानै बनाउन सक्छ, 3 वर्ष मात्र नछुकाए पनि। वास्तविक अहिले कृषकहरूले खेती गरेर काम गर्न सक्ने अवस्था छैन, सरकारले भन्छ के बाँझो गऱ्यो भने 1 लाख जरिमा दिन्छ भन्छ, सरकारले मल दिन सकेको छैन, अनि जताततै प्लटिङ छन्, खेतमा पानी पठाउने अवस्थाै छैन। मैले थाहा पाएको अनुसार मलाई पोहोर यो 8-10 वर्ष अगाडि चाहिँ हाम्रो यो सुन्दरको दाइ भाइ दिदी बहिनीहरू वर्षको ट्युसरी कुरो खनाउँथ्यो पानी पठाउनलाई, जग्गै छैन, अनि जग्गा चारैतिर बेच्यो बिचमा जग्गा परेको उसको हामी मान्छे हिँड्दा त्यो तालको तारको जारी यसो उचाएर हिँड्नु परेको छ, त्यहाँदेखि पूजा जाँदाखेरि प्लटिङ गरेको छ, जग्गा किनेको छ, तार बार लगाएको छ, मान्छे हिँड्ने बाटै छैन, अनि बाटो कुलो कसरी जाने? अब राजकुलो नै विखण्डन भइसक्यो, राजकुलो नै खत्तम भइसक्यो, बस्ती बस्यो, बस्ती बसेपछि सबै फोहोर त्यसैमा आयो, हामी सानो खेल त्यसमा मुख खुल्यो, अहिले पानी खान्थ्यो, जस्तो बालुवा बग्थ्यो, अहिले त्यो अवस्था छैन। त्यसो गरेर अहिले जति पनि कृषक समूह जति पनि गर्छ अनुदान नभएको भए उनीहरू पनि गर्न सक्दैन भाइ, जहाँसम्म लाग्छ अनुदान नभएको भए त्यो पनि गर्न सक्दैन। मैले पनि तपाईँको यो 69 सालमा जिल्ला कृषि विकास कार्यालयबाट 7 लाख बराबरको अनुदान लिएर गोलब्रा खेती गराएको थियो, अर्ग्यानिक गोलब्रा खेती गरेको, प्योर अर्ग्यानिक त काम हुन्थ्यो, यताउताको हावापानले पनि बिसारी हावाबाट उडे आउँथ्यो। त्यो बेलामा पनि जिल्ला कृषि हाम्रो सहकारी डिभिजन कार्यालयले कृषि क्षेत्रमा सर्वोत्कृष्ट भनेर हामीले पुरस्कृत पनि गरेको थियो। मैले भन्नु खोजेँ के भन्दाखेरि हामीले जति सेमिनार गोष्ठी भ्रमण त्यही वर्षै पछि त्यही भ्रमण त्यही व्यक्तिबाट गरेर हामीले चाहिँ कृषिको बजेट खेर नफालिकन बरु जाने कम्पोस्ट मल रासायनिक मल सकेन ठिकै छ, त्यो विदेशबाट उत्पादन हुने भयो, कहिले चाइनाबाट आउने, कहिले बङ्गलादेशबाट, कहिले इन्डियाबाट आउने, तर के भने नेपालमै उत्पादन भएको कम्पोस्ट मलमा बढी अलि हामीले निर्यात गरेर बढी त्यसमा चाहिँ अनुदान दिएर कृषकहरूलाई त्यो पनि गर्न सकिन्छ कि भन्ने म चाहिँ सीता मेमलाई अनुरोध गर्न चाहन्छु। अब अरू भन्ने कुरा के हो सबैले भन्नुभयो दिसम्बर 8। फोर मोर अपडेट सब्सक्राइब आवर चैनल, क्लिक द शो लिंक एंड एंजॉय द वीडियो।